Hello guys, namaste and very good afternoon. This is me, Dhanush Ranamagar, and there is my always handsome brother who is behind the camera supporting me. And today we are gonna do travel all the way to Kathmandu from the Tangod Chintu One. As a bani, hami yo travel yo hamro yatra lai ramailo garna ka lagi, entertained garna ka lagi yo video clips haru banaudai hami agi badhne chhau. Ani hamile je je dekhine chhau tyo scene haru lai hamile yo video ma कैद करने जमर्को गरेका छौं. मे बी गन टु यु नो वेरी वन्डरफुल ट्राभल टुडे. गड ब्लेस अस भन्दै हामी यो यात्रालाई अगाडि बढाउन गइरहेका छौँ. सम्भवतः वी गन गो देयर इन पोखरा टु इफ पोसिबल. आइ एम नॉट श्योर, मे बी वी विल डिसाइड इट लेटर. सो अहिले पनि हामी हाम्रो ड्राइभरले आफ्नो गाडी समाइसकेको छ. अगाडि बढ्नका लागि, अगाडि जानका लागि हामी यो नानगढदेखि लगभग 10 किलोमिटरको दूरीमा अगाडि पनि बढिसकेका छौँ. यहाँदेखि हामीले भिडियो खिच्ने हाम्रो कोसिस प्रयास गरेका छौँ. गाइज, होपफुली हामीले हाम्रो यात्रालाई सफलतापूर्वक सक्सेस गर्नेछौँ. लेट्स गेट स्टार्टेड. दहलीज पे मेरे दिल की जो रखे है तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम. हाँ सीखा मैंने जीना, जीना कैसे जीना. हाँ सीखा मैंने जीना मेरे हमदम. ना सीखा कभी जीना, जीना कैसे जीना. ना सीखा जीना तेरे बिना हमदम. मेरे दिल की जो रखे तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम. हाँ सीखा मैंने जीना, जीना कैसे जीना. हाँ सीखा मैंने जीना मेरे हमदम. ना सीखा कभी जीना, जीना कैसे जीना. ना सीखा जीना तेरे बिना हमदम. सच्ची सी है ये तारीफें दिल से जो मैंने करी है. सच्ची सी है ये तारीफें दिल से जो मैंने करी है. जो तू मिला तो सजी है दुनिया मेरी हमदम. वो आसमां मिला जमी को मेरी आधे आधे पूरे हैं. तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम. हाँ सीखा मैंने जीना, जीना कैसे जीना. हाँ सीखा मैंने जीना मेरे हमदम. ना सीखा कभी जीना, जीना कैसे जीना. ना सीखा जीना तेरे बिना हमदम. Mm-hmm.
अब भने हामी लगभग मुगलिन बजार निस्किने लागिसकेका छौँ। नारायणगढदेखिको यात्रा यतिखेर लगभग 45-50 मिनटको हाराहारीमा हामी यो मुगलिन बजार आइपुगिसकेका छौँ। गाइज, वी आर हियर नियर टु मुगलिन बजार। हामी यो अराउन्ड मुगलिन बजारमा अहिले आइपुगिसकेका छौँ। यतिखेर भने यो मुगलिन बजारबाट यतापट्टिको बाटो देख्न सक्नुहुन्छ, जहाँबाट हामी पोखरा जान सक्छौँ भने हामी हाम्रो गन्तव्यतर्फको बाटो राइट साइडतिर हामी हिडिङ गरिरहेका छौँ। यतिखेर ब्याकग्राउन्डमा पनि सुन्न सक्नुहुनेछ, सुनिराख्नु भएको छ, मुगलिन पारी तरेर गण्डकी, पारीपट्टि गण्डकी अनि वारीपट्टि चितवन, अनि यो चितवनको मुगलिन बजार हुँदै हामी अगाडि बढिरहेका छौँ। अल द वे त्यो केटिएम हाम्रो उद्देश्य, हाम्रो गन्तव्य स्थानतिर हामी अगाडि बढिरहेका छौँ। यो मुगलिनको बजार पनि हामी लगभग पार गर्न लागिसकेका छौँ। मुगलिन बजार हुँदै अब एकैछिनमा हामी कुरिन टावरतर्फ अगाडि बढिरहेका छौँ। हाम्रो गन्तव्य जारी छ, यसरी नै हामी राइडिङ गरिरहेका छौँ। किप वाचिङ। दुईको चुरा धागो मनमा कुरा घुम्सिएर सल्किँदैछ आगो, हो तिन मोहरको सिन्दुर पोते दुईको चुरा धागो मनमा कुरा घुम्सिएर सल्किँदैछ आगो। बजाउनु न, बोरिङ भयो क्या। वुडा सुबा डिजिटल, इन्जॉय विथ अस। बसेको त्यसै हो र भन त्यसै हो र तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र भन त्यसै हो र खुश
यो माया है नारा माया है नारा यो माया है नारा माया है नारा साँचो माया है नारा यो माया है नारा ओ हो ओ हो ओ हो ओ हो नजर लागौनी नानी रे लागौनी नानी रे लट्ठे पार्यो त्यो तिम्रो बानीले लट्ठे पार्यो दर्शकहरू यतिखेर पनि हामी कुरिन्टारेमा भन्दा भन्दै कुरिन्टारको नजिकतिर आइपुग्न थालिसकेका छौँ। यो हाम्रो मनकामना जाने प्रवेशद्वार अर्थात् कुरिन्टार बजारमा हामी एकैछिनमा पुग्नेछौँ। त्यसपछि पनि हामी मनकामनातर्फको यो केबुल कारबाट देखिने दृश्य अवलोकन हजुरहरूलाई गराउनेछौँ। रमणीय दृश्य देख्न सक्नुहुनेछ। एकैछिनमा हामी त्यहाँ पनि पुगिहाल्नेछौँ। अहिले भने हामी कुरिन्टारको ठ्याक्कै बजारमा आइपुगिसकेका छौँ। यो हाम्रो कुरिन्टारको सानो बजार ब्युटिफुल बजार रहेको छ। यसपछि हामी भने हजुरहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो दृश्य हो कुरिन्टारदेखि माथिको मनकामनातर्फको। हामी यो केबुल कारबाट यो दृश्य अवलोकन गरिरहँदा हामीहरूले विभिन्न किसिमको आनन्दहरू अनुभूत पक्कै पनि गरेका हुनेछौँ। हामी माथिल्लो डाँडाबाट यो दृश्य अवलोकन हजुरहरूलाई गराइरहेका छौँ। त झड्के नजर लगाउनी नानीले लगाउनी नानीले लट्ठे पार्यो चल बाटो हेर त्यही बाटो आउँछु देखिनौ पाउने मै सिटी लाउँछु सारै गरेर कमला ओ यो कुरा गोप्य नै राखमला ओ यो कुरा गोप्य नै राखमला ओ यो कुरा गोप्य नै राखमला मायाको बारी सुन्तला खारी चट्टारो हानी सुटुकै जारी ओ मायाको बारी सुन्तला खारी चट्टारो हानी सुटुकै जारी कस्तो छ दुबैले जाखमला ओ यो कुरा गोप्य नै राखमला ओ यो कुरा गोप्य नै राखमला ओ यो कुरा गोप्य नै राखमला
गाइज यो भाग्यमा जेसुकै होस् त्यो पनि हामीलाई पाल भएन होइन, किनभनेदेखि हाम्रो भाग्य भनेको त हाम्रो कर्मले हाम्रो कर्मद्वारा हाम्रो भाग्य बनाउने जोस र जाँगर भएका युवाहरू हौ। त्यही भएर भाग्यको लागि हामी एकछिनका लागि गिभ इट अ साइट भन्दै हामी मकै खानका लागि यहाँ ओर्लिएका हौँ। मकै खाने हामी मकै पारखीहरू मकै खाने क्रममा यतापट्टिबाट पारिपट्टिको त्रिशुली नदी देखिने रहेछ, यतापट्टि देख्न सक्नुहुन्छ यो दृश्यमा त्रिशुली नदीको यो रमणीय दृश्य। केही छिनपछि हामी यहाँ मकै खाएर अगाडि बढ्नेछौँ। हामी दुवैजना दाजुभाइ पनि मकैको पाराखी विशेष गरी पोलेको मकैको पाराखी भएको कारणले गर्दाखेरि यहाँनिर हामी मकै खान रोकेका हौँ। हामी यहाँ केही समय मकै खाएर अगाडि बढ्नेछौँ भन्दै फेरि हाम्रो यात्रा निरन्तर। आफन्त पनि टाढा भने देख्नेले मलाई पागल भने मैले रुदा। आहा, look at him. He's my brother. Who is very busy to eating. Alright. Guys, हामी अहिले चाहिँ यहाँ यो मकै खाने सिलसिलामा अब मकै खाएर हामी चाहिँ आफ्नै बाटोतर्फ लाग्नको लागि सुरु भइसकेको छ। अलाई लेट्स जम्प इन्टु अदर पार्ट्स। सको महिना चरी लेके चरे नाचे पीर बोकी मुटु भरी बगर बगर नाचे। आधा माया फुर्मा सैबो आधा माया साचे त्यही मायालाई ठेगान लाउन आजसम्म बाचे। हे रिङ्गे फुङको रागोलाई चुके फुङको चुमेसी ताप्लो चुम्बा पाकेर काले फुङमा काटेर अरू कमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी फुल लाउला केसरी खाउला बेसरी। यतिखेर भने हामी लगभग 5 घन्टाको यो यात्रापछि काठमाडौँको थानकोट चेकपोस्टमा आइपुगिसकेका छौँ। यतिखेर हाम्रो घडीले 6 बज्नका लागि 10 मिनट मात्रै बाँकी राखेको अवस्था छ। लगभग बेलुकाको यो गोधुली साँझले आगमन गरिरहेको अवस्था छ। यो चिसो चिसो यो काठमाडौँको हावाले छोइसकेको छ। यतिखेर हामी काठमाडौँको थानकोट हुँदै हाम्रो निर्धारित गन्तव्यतर्फ अगाडि बढिरहेको अवस्था छ।
ब्याकग्राउन्डमा बजिरहेको गीतलाई नै निरन्तरता दिउँ। रातो रानी फुले चाहिँ साँझमा, साँझ पनि आइसकेको छ, इन्जोय इट। कान्छीलाई घुमाउने काठमाडौँ सहारा, कान्छीलाई घुमाउने काठमाडौँ सहारा, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, ओ सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, म त आए मायालाई सम्झेर, मायालाई देऊ तिम्रै हुँ भनेर, म त आए मायालाई सम्झेर, मायालाई देऊ तिम्रै हुँ भनेर, मनको रहरा कान्छीलाई घुमाउने काठमाडौँ सहरा, पीडामा पनि रमाएर मैले
पाई मारा ए भूप माया तिमलाई धन्यवाद तिमलाई धन्यवाद तिमलाई धन्यवाद तिमलाई धन्यवाद धन्यवाद तिमलाई धन्यवाद तिमलाई धन्यवाद